Yeah. So guys, biryani बनना कला की चाहिए। जैसे ये नेरो हल्का थोड़े ये नून सुनी इधर उधर आ रहे रहते हैं। लेकिन एक एक चोटी जैसे तार नू पड़ने होंगे। इन तारे रहते हैं। इसको बाद में फिरी चाहिए नहीं पकाने पड़ने होंगे। मसाला ससला रखे रहे इधर। शुरू प्रोसेस से ऐसा ही कर सुमा मिचे। आज जैसे बिरयानी बंद चो बिरयानी को फर्स्ट प्रोसेस से ऐसा ही होते हैं। ऐसा देखो। So guys, welcome back to my channel again. आज जैसे बिरयानी बंद चो अभी जैसे मम्मी रोयो मेरे किचन में स्टार्ट कर रहे हैं ऐसे मैंने जैसे वीडियो। अरे आज जैसे बिरयानी बंद चो दामा दम चिकन बिरयानी है इधर। चार टमाटर जी इत्र इत्र पीस बना रहे लिया कुछ बदर देखी चिकन जे लेग पीस टाइम से मैं चार वड़ा विंग्स है वड़ा अन्य इसके बाद में और उसे मासू सा ऐसा देखो त्यही हो भिडियो स्टार्ट भइसकेको छ आजको चाहिँ बिरयानी ब्लग्स है साथीहरू चिकन बिरयानी ब्लग्स त्यही फेमिली ब्लग आज पनि त्यही सबैजना बस्ने मुकबाङ हुन्छ है अनि त्यही हो साथीहरू अब बनाउँदैछौँ हामी अब एकछिनमा के हाल्दो रहेछ कस्तो कस्तो गर्दो रहेछ त्यो देखाउँछु है त सो गाइज हामीले चाहिँ अघि झिकिसकेको थियौँ होइन अब यहाँनिर चाहिँ मैले खोर्सानी प्याज टमाटरहरू चाहिँ काटिसकेको छु अब यहाँनिर तेलमा चाहिँ यसलाई चाहिँ मासुलाई चाहिँ पकाएर हल्का ग्रेभी गर्नुपर्ने हुन्छ त्यस पछाडि यहाँ हामीसँग चामल भिजिरहेको छ है त्यसको लागि पानी उमालिसकेको छ है पानी सानी हामीले यहाँ उमालेर चाहिँ रेडी गरिसकेको छौँ यी पुरै तातो छ है अनि त्यो चाहिँ पानी चाहिँ चट्टै यो ग्रेभी गरिसकेर चाहिँ कुकरमा बसाउनुपर्ने हुन्छ हामीले मासुलाई हालेर अनि चामल हालेर पानी हाल्नुपर्छ चट चलाएर अनि गजब हुन्छ अनि एक सिटी लगाइदिएपछि त डाँडा रेडी हुन्छ है साथीहरू त्यही हो प्रोसेस चाहिँ अब त्यही होला सायद हामी यसरी नै बनाउँछौँ भनौँ न चट्टै यसरी लेयर लेयर बन्दैछ है पानी सानी हामीले हालेर रेडी गऱ्यौँ अब चट्टैलाई एकचोटि लगाइदिनुपर्छ अनि चट्टा रेडी हुन्छ है साथीहरू त्यही हो अनि चट्टा खानुपर्ने हुन्छ आज चाहिँ मुखबागमा चट्टा हामीसँग अर्ग्यानिक प्लेट लास्ट टाइमको जस्तो यो छ है केराको पातमा चाहिँ खानुपर्ने हुन्छ है त आज पनि मजा आउँछ यसमा खाँदा यहाँनिर पाकमा बसिसक्यो कुकर ल है साथीहरू हाम्रो चाहिँ बिरयानी पाकिसकेको छ अब हेरौँ हाम्रो ओ हर दामी बास्ना आइरहेछ अब यसमा चाहिँ चट्ट हल्का घिउ चाहिँ सर छर्किदिनुपर्छ कि साथीहरू यस्तो बबाल हुन्छ त्यही हो यहाँ छैन त बबाल हेर्दै खाउँ खाउँ मेरो त मुख रचिसक्यो यार एक कुकर चाहिँ हाम्रो बिरयानी चाहिँ चट्ट रेडी भइसकेको छ हेलो गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल अगेन आज चाहिँ अघि पनि भनिसकेँ होइन अगाडि त्यो बनाएको नि देखाएको छु है त्यहाँ चाहिँ आज चाहिँ मैले चाहिँ चिकन बिरयानी बनाएको है स्पेसल हेर्नु त कस्तो बबाल छ खाउ लाग्दो त्यही हो आज चाहिँ फेरि ट्याक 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 देखिहाल्नुभयो अर्ग्यानिक प्लेट त हाम्रोमा टनाटन छ त्यही भएर यसमा खानुको मजा छुट्टै हुन्छ क्या साथीहरू त्यही हो आज चाहिँ चिकन बिरयानी बनाएको छौँ फेरि हामीले पहिला नि बनाएको थियौँ एकचोटि दामी भएको थियो अनि फेरि आज नै खाना मन लागेर बनाएको गर्मी चाहिँ बहुत छ हेर्नु पसिना आउनु थालिसकेको छ सुरुमै अनि त्यही हो आज चिकन बिरयानी यहाँ छ काँक्रा गाजर अनि अन्डा छ रायता त्यस्तो मन नै पर्दैन हो त्यसको लागि त्यसको सट्टामा चाहिँ अचार छ यहाँ है मोमोको चट्नी जस्तै छ है ठ्याक्कै त्यही हो अनि त्यही हो अब अलिक खोर्सानी पिरो पुग्दैन कि भनेर खोर्सानी पनि राखिरहेको छौँ त्यही अब चाहिँ खाना थाल्नुपर्छ भोक लागिसक्यो ल थम्बनेल बनाइदिउँ न त एउटा
झट्ट हेर्नु है, हेर्नु त कत्रो छ चिकन लेग पिस साथीहरू, चिकन लेग पिस ल खाएँ त चियर्स। वाउ खाएँ त साथीहरू, गर्मी चाहिँ भन्नुहुन्छ भने पूर्व गर्मी, अब हुन त कता अरूतिर नि ठाउँमा नि गर्मी होला, यता त बहुत छ। ल है खायो है साथीहरू चियर, यसको नि थम्नेल बनाऊँ न त एउटा, भोक लागिसक्यो। गर्मीमा तातो तातो बिरियानी हामी चिसो चिसो चाहिँ अब कोक चोक अलिक नखाम भनेर चाहिँ पानी कोकहरू धेरै खाइयो कि अब अलि सुगर सुगरलाई अलिक कट गर्न खोजेको त्यति हो। बहुत दामी भएछ रे, बिरयानी आजभन्दा कति महिना अगाडि खाएको थियौँ हामीले, धेरै भयो नि जाडोमा खाएको थियौँ मलाई, त्यसैमा खाएको थियौँ अति मिठो भएको छ साथीहरू। बाबा चिकन लेग पिस कस्तो टेन्डर भएको छ, मजाले पाएछ है, सर्छ छुट्टिन्छ। बिरयानी त बबाल भएछ त, आज चाहिँ मम्मीहरू भिडियोमा नआउने भन्नुभयो अनि हामी दुईजना मात्रै आयौँ, नत्र अचेल प्राय मोकबाङमा सबैजना देखिराख्नु भएको थियो होइन, हाम्रो फेमिलीहरू सबैजना वा आज चाहिँ एउटा म मात्रै आयौँ है त, बिग बा आएर हामी है त साथीहरू, हेर्नु त कति छ कति छ हेर्नु त है, ओहो घिउ माथि ओडा हालिदिएको कि पकाइसकेर, अन्डा पनि छ हामीसँग, गर्मीमा पिरो खोर्सानी खलखली भइसक्यो, म त गर्मी पनि यति चाहिँ बढेको छ नि, बिहानभरि पानी पऱ्यो त्यो पनि यस्तो गर्मी छ नि साथीहरू, गर्मी त यता त सबैतिर त्यस्तो होला हो, त्यो रोड साइड बनाउने भएर त्यो रुखसुख काटेर त झन् त्यही भएर पनि गर्मी बढेको होला जस्तो लाग्यो त।
मासु त बहुत मजाले पाएछ हेर्नु त है पुरै गर्मीले चाहिँ साह्रै सताइसक्यो हाम्रो मुखबाङ भिडियोहरू के कस्तो लाग्दैछ हजुरहरूलाई प्रतिक्रिया के भन्छ प्रतिक्रिया जनाउनु होला कमेन्ट गरिदिनु होला गर्मीले गर्दा बाहिर खास चाहिँ निस्किन सकेको छैन कि साथीहरू त्यही भएर अचेल मुखबाङ बेसी आइरहेछ क्या ब्लग बनाउन बाहिर निस्किनुपर्छ है गर्मी यस्तो छ आउन थाल्यो हेबी पो खाइयो त हौ आमामा वाइल्ड खाइयो त लास्टै टेन्डर छ क्या मासु त ए सर्लक्क पाक्यो माथि अनि साथीहरू यसो मेरो भिडियो हेर्नुहुने तर सब्सक्राइब नगर्नु भएकोले चाहिँ यसो सब्सक्राइब गरिदिनु होइन लाइक गरिदिनु यसो सपोर्ट गरिदिनु न अलिअलि हल्का माया देखाइदिनु ट्याङ लाइक गर्ने हो कति सजिलो छ यता हुन्छ सब्सक्राइब ट्याङ्गै गरिदिने घन्टी ट्याङ्गै बजाइदिनु अब सजिलो लु त साथीहरू गर्नुभएको छैन भने एक गरिदिइहाल्नु त अहिले क्लिन भए लेग पिस त गर्मीमा शीतल हुन्छ आज यो यस्तो अर्ग्यानिक प्लेटमा सेकेन्ड टाइम खाएको चाटचुट खाने हो नि त खाना भने भयो खाने भयो तँलाई यो
खाएर क्लिन भइसक्यो मेरो ल साथीहरू लास्ट बाइट जम्मा भयो पुरा फुल भयो आज धन्न खायो हेर्नु त साथीहरू टलक्कै छैन त यी क्लिन यो बिचको कालो चाहिँ यस्तै हो है फेरि हो केही बिग्रेको होइन नि फेरि हेर्नु त क्लिन त्यही हो साथीहरू हामीले कम्प्लिट ल्याएको जति सब थोक खाइसक्यौँ चाटचुटी हात पनि पुरै क्लिन छ पुरै निट एन्ड क्लिन यहाँ यहाँ आइपुग्यो खाना त त्यही हो आज त कस्तो यार यति ओभर धेर खाइयो त्यही हो साथीहरू भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि यस्तै यस्तै अब अरू कुनै भिडियो चाहिएको छ भने त्यो पनि कमेन्ट गरिदिनु होइन त्यो हामी अब ल्याउने ट्राई गर्छौँ भनौँ न अनि अब चाहिँ छुट्नुपर्छ होला है अब फेरि अर्को भिडियोमा भेटौँला बाई बाई।